अर्थतन्त्रको विश्वसनीयता समाप्त भएको छ र हामीले चाहिँ हाम्रो चाहिँ हामीप्रति कि वास्तवमा एउटा चाहिँ म यहाँलाई भनौँ कि मैले के बताउन चाहन्छु भन्दाखेरि नेकपा एमाले देखेको के हो भनेदेखि जबसम्म राजनीतिक व्यवस्था राजनीतिक नयाँ सरकार बनाउँछौँ, कमरेड केपी शर्मा ओली जसले समृद्धिको सपना देख्नुभयो, जसले चाहिँ सामाजिक न्यायको सपना देख्नुभयो, जसले नेपालमा एउटा यो सूत्र प्रतिपादन सिद्धान्त प्रतिपादन गरेर जानुभएको छ। डाक्टर युवराज खतिवडाज्यू, कार्यपत्र प्रस्तुता मित्र र आर्थिक पत्रकार समाजका अध्यक्षज्यू, यो अन्तर्क्रिया कार्यक्रममा उत्साहका साथमा सहभागी हुनुभएका सबै सहभागी मित्रहरू, सञ्चारकर्मी साथीहरू, धेरै कोणबाट यो प्रस्तुत विषयमा विवेचना भएको छ, चर्चा परिचर्चाहरू भएका छन्। मैले थप केही समय लिएर राख्नुपर्छ जस्तो मलाई लागेको छैन। केही एडिसनल विषयमा मात्रै मैले अलिकति चर्चा गरौँ भन्ने सोचेको छु। सबैभन्दा पहिला म यहाँहरूसँग एउटा के निवेदन गर्न चाहन्छु भने मुलुकको आर्थिक अवस्थालाई, मुलुकको आर्थिक प्रणालीलाई निरपेक्ष रूपमा अलग गरेर हेर्न सकिँदैन। यसलाई मुलुकको राजनीतिसँग जोडेर हेर्नुपर्छ। राजनीतिसँग जोडेर हेर्दा मात्रै मुलुकको अर्थतन्त्रको बारेमा, मुलुकको आर्थिक अवस्थाका बारेमा, यसले भोगेका समस्याका बारेमा र यसले खोजेको समाधानका बारेमा सही निष्कर्षमा पुग्न सकिन्छ भन्न ठान्छु म। यसरी हेर्दा म यहाँहरूसँग दुईटा कुरा राख्न चाहन्छु। एउटा, अर्थतन्त्रको अवस्थाको विवेचना गर्दा हामी तुलना गर्छौँ, हिजोको अवस्थासँग तुलना गर्छौँ, अर्थात् पूर्ववर्ती सरकारका अवस्थासँग तुलना गर्छौँ वा समकालीन दुनियाँमा अरू मुलुकका छिमेकी मुलुकका आर्थिक अवस्थासँग तुलना गर्छौँ। यसरी तुलनात्मक रूपमा पूर्ववर्ती अवस्था र छिमेकी मुलुक र अन्तर्राष्ट्रिय अरू दुनियाँका अरू मुलुकहरूको अवस्थासँग तुलना गर्दा मात्रै हामी कहाँनिर छौँ, कस्तो अवस्थामा छौँ भनेर सही निष्कर्षमा पुग्न मद्दत गर्छ भन्ने मलाई लाग्छ। त्यही कोणबाट यहाँ चर्चा भएको पनि छ। म यहाँहरूसँग मैले अलिकति मुलुकको अहिलेको आर्थिक अवस्थालाई यो राजनीतिक अवस्थासँग पनि जोडेर किन हेर्नुपर्छ भनिरहेको छु भनेदेखि म यहाँसँग एउटा तथ्य निवेदन गर्न चाहन्छु। नेकपा एमाले जति बेला सरकारको नेतृत्व गरिरहेको थियो, अत्यन्त विषम परिस्थितिमा पनि सरकारको नेतृत्व गर्यो। यस्तो अवस्थामा सरकारको नेतृत्व गर्यो जति बेला नेपालले महाभूकम्पको सामना गरिरहेको थियो। यस्तो अवस्थामा मुलुकको नेतृत्व गर्यो जति बेला नेपालले नाकाबन्दीको सामना गर्नु परिरहेको थियो। नाकाबन्दीको सामना गर्दा भूकम्पले पुर्याएको त्यत्रो क्षतिलाई सामना गर्दै मुलुकको अर्थतन्त्रलाई सम्हालेर अगाडि बढ्नु पर्दा पनि नेकपा एमालेको शासनकालमा अर्थतन्त्रका सूचकहरू यति धेरै नकारात्मक थिएनन्। तपाईले तथ्यलाई टेबलमा राखेर विश्लेषण गर्नुभयो भने, विवेचना गर्नुभयो भनेदेखि यति धेरै नकारात्मक थिएनन्। जति बेला नाकाबन्दीको सामना गर्दै थियौँ, जति बेला भूकम्पले पुर्याएको त्यो कहाली लाग्दो क्षतिको सामना गर्दै थियौँ, त्यति बेला पनि नेपालको अर्थतन्त्र यो हदसम्म नकारात्मक तहमा आइपुगेको थिएन। पछिल्लो कुरा गर्नुहुन्छ भने कोभिड महामारीले विश्वव्यापी रूपमा जुन एउटा चाहिँ सिङ्गो समस्त मानव जातिलाई आक्रान्त तुल्यायो, सिङ्गो विश्व समुदाय नै त्यसबाट प्रभावित भयो। त्यस्तो बेलामा पनि अर्थतन्त्रका परिसूचकहरू यति धेरै नकारात्मक थिएनन्। म यहाँहरूसँग अलिकति थोरै गर्वबोधका साथमा प्रस्तुत हुने अनुमति चाहन्छु। गर्वबोधको साथमा यस मानेमा कि नेकपा एमालेको नेतृत्वको सरकार बाहिरिँदै गर्दा, शेरबहादुर देउवाजीको नेतृत्वको यो सरकार भित्रिँदै गर्दा नेकपा एमाले हस्तान्तरण गरेको अर्थतन्त्र तुलनात्मक रूपमा सबल थियो। हो, व्यापार असन्तुलन, व्यापार घाटा एउटा लामो विरासतदेखि रहिआएको विषय थियो। त्यसमा उल्लेखनीय सुधार गर्नका निम्ति लामो प्रयास, लामो समयको आवश्यकता पर्दथ्यो। त्यसमा अपेक्षित प्रगति गर्न सायद सम्भव थिएन पनि
तर त्यस बाहेकका यावत परिसूचकहरूलाई तपाईँले टेबलमा राखेर हेर्नुभयो भनेदेखि हामीले सबल अर्थतन्त्र यो सरकारलाई हस्तान्तरण गरेका हौँ। सबल अर्थतन्त्र, तुलनात्मक रूपले सबल अर्थतन्त्र हस्तान्तरण गरेका हौँ। विदेशी विनिमय सञ्चितको मात्रै कुरा गर्दा अघि डाक्टर युवराज खतिवडाले यहाँहरूका माझमा चर्चा गर्नुभयो। हामीले करिब 11.5 महिना 12 महिनाको वस्तु र सेवाको आयात धान्न सक्ने तहको त्यो हैसियतको विदेशी मुद्राको विनिमय सञ्चित छाडेर हामी गएका थियौँ। यो सरकार आयो, शेरबहादुर देउबाजीको नेतृत्वमा यो गठबन्धन सरकार आयो। यो गठबन्धन सरकारले के त्यस्तो चुनौतीको सामना गर्नु परेको छ? यसले भूकम्पको सामना गर्नु परेको छ, यसले नाकाबन्दीको सामना गर्नु परेको छ, यसले हिजोको जस्तो कोभिड महामारीको सामना गर्नु परेको छ। कोभिड महामारीलाई त हामीले धेरै हदसम्म नियन्त्रण गरेर उपचारका नियन्त्रणका यावत प्रबन्धहरू गरेर एक ढङ्गले भन्दाखेरि जनजीवनलाई सामान्य अवस्थामा करिब ल्याइपुर्याएका थियौँ हामीले सरकार छाड्दै गरेको अवस्थामा। त्यसरी हेर्दाखेरि सामान्य अवस्थामा मुलुक सामान्य अवस्थामा फर्किरहेको छ, कुनै कल्पनातीत चुनौतीको सामना गर्नु परिरहेको छैन। त्यस्तो बेलामा पनि मुलुकको अर्थतन्त्र यहाँनिर आइपुगेको छ। अहिले चाहिँ अघि मात्रै चाहिँ के भन्छ डाक्टर पृथ्वीराज, यसरी मैले पनि डाक्टर नै भने, हाम्रो डाक्टर युवराज खतिवडाले उहाँको आफ्नो टिचर उहाँले पनि डाक्टर भनेपछि मैले पनि डाक्टर भनिहालेँ। पृथ्वीराज लिगल जो एक ढङ्गले भन्दा मूर्धन्य अर्थशास्त्री नै हुनुहुन्छ, उहाँले हाम्रो अर्थतन्त्र स्ट्यागफ्लेसनको स्टेजमा आइपुगेको चर्चा गरेर जानु भएको छ। यो तहमा आइपुग्यो। अब हामी मन्दी हुँदै क्र्यासतिर जान्छौँ कि भन्ने चिन्ता अहिले म बुझ्दछु। एउटा चाहिँ डाक्टर युवराज खतिवडाले यहाँहरूका सामनेमा चर्चा गर्दा उहाँले खास गरिकन आफूलाई पोलिटिसियन भन्दा पनि बढ्ता इकोनोमिस्टको रूपमा, अर्थशास्त्रीको रूपमा मैले बोल्दाखेरि एउटा मनोवैज्ञानिक रूपमा धेरै ठुलो त्रास सम्प्रेषण हुन्छ कि भन्ने चिन्ताले उहाँले आफूलाई जे फिल भएको छ त्यो पनि उहाँले बोल्न सङ्कोच मान्नु भएको छ भन्ने म ठान्दैछु। त कुनै दुविधा छैन क्या, हामीले यो सरकारले हाम्रो देशको अर्थतन्त्रलाई जहाँ ल्याइपुर्याएको छ, जुन डिरेक्सनमा यसले लतार्दैछ, घिसार्दैछ, हामी यो चिन्ता गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ कि स्ट्यागफ्लेसनको अवस्थाबाट मन्दी हुँदै क्र्यास डाउनको दिशातर्फ यसले लग्ने हो कि भन्ने चिन्ता छ। यदि अहिलेको चाहिँ के भनेदेखि सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरूमा सार्थक र सशक्त ढङ्गले हस्तक्षेप नगर्ने हो भनेदेखि जुन डिरेक्सनमा हाम्रो मुलुकको अर्थतन्त्र जाँदैछ यसमा सशक्त ढङ्गले हस्तक्षेप नगर्ने भने हामी श्रीलङ्काभन्दा धेरै टाढा छैनौँ भन्ने कुरा म यहाँसँग बताउन चाहन्छु। यसको अर्थ श्रीलङ्का हाम्रो छनौट होइन। हामीले सशक्त ढङ्गले हस्तक्षेप गर्न जरुरी छ, स्टेरिङ समाउन जरुरी छ। गलत बाटोमा नेगेटिभ डिरेक्सनमा जाँदै गरेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउनका निम्ति शक्तिशाली ढङ्गले हस्तक्षेप गर्न जरुरी छ। त्यो हामीले गर्छौँ होला, गरौँला। तर यदि कदाचित हामी यस मामलामा चुक्यौँ भनेदेखि हामीले श्रीलङ्काको नीति भोग्नुपर्ने त्यो चुनौती हाम्रा सामनेमा छ। यो चाहिँ सच्चाइलाई पनि हामीले देख्नुपर्छ। र यो स्थिति कसले सिर्जना गर्यो भन्दा यो अहिले शेरबहादुर देउबाको नेतृत्वको गठबन्धन सरकारले सिर्जना गर्यो। यसका गलत आर्थिक नीतिहरूले सिर्जना गरे, यसका गलत क्रियाकलापहरूले गर्दा सिर्जना गरे। तपाईँ राजस्व परिचालनको दृष्टिकोणले हेर्नुहोस् वा विनियोजनको दृष्टिकोणले हेर्नुहोस्, या अन्तर्राष्ट्रिय सहयोग परिचालनको दृष्टिकोणले हेर्नुहोस्, या लगानी मैत्री वातावरणको दृष्टिकोणले हेर्नुहोस्, या निजी क्षेत्रको मनोबलको दृष्टिकोणले हेर्नुहोस्, कुनै पनि दृष्टिकोणले अर्थतन्त्रलाई सही मार्गमा लानका निम्ति यो सरकार सम्पूर्ण रूपमा असफल छ। यो सरकारका गलत नीतिहरू र यसका असफल क्रियाकलापहरूको कारणले गर्दा आज मुलुक अब हामी चाहिँ श्रीलङ्कातर्फ जाने हौँ कि भन्ने त्यो ढङ्गको चिन्ताबाट चिन्तातुर हुनुपर्ने अवस्थामा आइपुगेका छौँ। यो विषय हाम्रा निम्ति यस रूपमा छलफलको विषय बन्न पुगेको छ। यो चिजलाई हामीले हेक्का राख्नुपर्छ भन्ने कुरा म साथीहरूसँग राख्न चाहन्छु। दोस्रो कुरो म यहाँसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि म यहाँसँग एउटा कुरा बताउन चाहन्छु। बजेटको विषयमा म त अब पृथ्वीराजी त जानुभयो, यहाँ चाहिँ अरू साथीहरू हुनुहुन्छ, डाक्टर युवराज हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, यहाँ सबै हुनुहुन्छ। म एउटा चाहिँ यहाँसँग मेरो आफ्नो दुविधा यहाँसँग सेयर गर्न चाहन्छु। हाम्रो मुलुकमा अहिले बजेट छ कि छैन? हाम्रो पार्लियामेन्टले बजेट पास गर्यो कि गरेन? हामीले चाहिँ कार्यान्वयन गर्ने लायकको बजेट हामीसँग छ कि छैन? अहिले म अलमलमा छु। म करिब के निष्कर्षमा छु भने अहिले मुलुक हिजो त एउटा अवस्था के भनेदेखि बजेट होलिडेको कुरा गर्नुभयो कि पूर्ववक्ता साथीहरूले, हामीले एउटा चाहिँ संविधानको प्रबन्ध अन्तर्गत एउटा व्यवस्थित रूपमा चाहिँ हामीले बजेट लिएर आयौँ। त्यो बजेटको
कुनै पनि हिसाबले चाहिँ कुनै अर्को राजनीतिक प्रतिशोध बाहेक, आग्रह बाहेक, पूर्वाग्रह बाहेक अरू कुनै पनि कारणले त्यो बजेटलाई चाहिँ के भनेदेखि अस्वीकार गर्नुपर्ने कुनै कारण थिएन। त्यो बजेट खुरुखुरु कार्यान्वयनमा लिएर गएको भए हुन्थ्यो। एउटा आग्रहवश, पोलिटिकल आग्रहवश के भनेदेखि त्यो के प्रतिस्थापन विधेयक लिएर आउने त्यो गलत बाटो हिँड्ने कोसिस पूर्ववर्ती यो सरकारले गर्यो र के प्रतिस्थापन विधेयक लिएर आयो र त्यो प्रतिस्थापन विधेयक लिएर आउने चक्करले गर्दाखेरि एउटा सर्टेन टाइमसम्म मुलुकमा बजेट विहीनताको अवस्था, बजेट होलिडेको स्थिति हामी कहाँ सिर्जना भयो। एउटा समग्र हाम्रो इतिहासमा एउटा दुःखद अध्यायको रूपमा अर्थशास्त्रीले पनि त्यो कालखण्डलाई, त्यो समयावधिलाई स्मरण गर्छन्, याद गर्छन् र मूल्याङ्कन गर्छन्। त्यो खालको अवस्था हामी कहाँ रह्यो। तर म भन्न चाहन्छु अहिलेको बजेट, यो बजेट हो कि होइन, म यहाँसँग अत्यन्त सिरियसली छलफल गर्न चाहन्छु। यो बजेट हो कि होइन, यो बजेट हो र यो कार्यान्वयनमा जाँदैछ, कार्यान्वयन लग्नुपर्ने हो। नेपाली जनताले यसलाई बजेटका रूपमा मान्नुपर्ने हो कि हामी कहाँ बजेट छैन, म तपाईँहरूसँग छलफल गर्न चाहन्छु। र म भन्दछु अहिले हिजो चाहिँ के भनेदेखि एउटा आग्रहवश एउटा चाहिँ बजेट होलिडेको स्थिति सृजना गर्न खोजियो र अहिले के हुँदैछ त भन्दाखेरि गलत बाटो तय गरेर बजेट निर्माणको सर्वथा एउटा निन्दनीय गलत बाटो तय गरेर गलत यात्राबाट अगाडि बढेर मुलुकलाई फेरि बजेटहीनताको अवस्थामा यो सरकारले ल्याइ पुर्याएको छ। म भन्छु यति बेला मुलुकमा बजेट छैन। म यो बजेटलाई बजेट मान्दिनँ। म यो पार्लियामेन्टको के भन्छ जनताले निर्वाचित गरेको एउटा पार्लियामेन्टको एउटा डिग्निफाइड मेम्बर हो। यस अर्थमा म भन्छु यो बजेटलाई म बजेट मान्दिनँ। यस कारणले मान्दिनँ साथीहरू कि मेरो यो आग्रहमा मात्रै कुरा होइन। म यसलाई किन बजेट मान्दिनँ, यो बजेट होइन र यसलाई कार्यान्वयनमा लाग्न हुँदैन भन्छु। म यसलाई किन बजेट मान्दिनँ भन्दाखेरि सबभन्दा पहिला त आज दुनियाँका सामनेमा हो यो चाहिँ बजेट बनाउने प्रक्रियालाई, बजेट बनाउने सन्दर्भमा जस्ता अनधिकृत पात्रहरूको सहभागिता भयो त्यो समग्रको प्रक्रियालाई के सत्तारूढ दलहरू, प्रधानमन्त्री लगायतका सत्तारूढ दलहरूको समर्थन छ, आशीर्वाद छ, प्रोटेक्सन छ भन्ने कुरा कुनै लुकेको कुरा भएन। तर जब नेकपा एमाले संसदको सबभन्दा ठुलो दल, एउटा प्रतिपक्षी दल, त्यसले जिम्मेवारीपूर्वक बजेट निर्माणका क्रममा जे जस्ता अपराध कर्महरू भए ती चिजहरूलाई जब टेबलमा, छलफलमा, बहसमा, विवादमा उठाएर लिएर आयो, त्यसपछि अहिले सरकारले नचाही पनि सदनले दबाब दिएपछि, प्रमुख प्रतिपक्षले आवाज उठाइसकेपछि अहिले चाहिँ सम्मानित सदनले बजेट निर्माणको प्रक्रियाका विषयमा एउटा चाहिँ प्रश्न उठाएको छ कि यो बजेट निर्माण ठिक ढङ्गले भएको हो कि होइन। बजेट निर्माणको प्रक्रियामा अनधिकृत पात्रहरूको सहभागिता र संलग्नता रहेको हो कि होइन भन्ने विषयलाई स्वयं सम्मानित सदनले सर्वसम्मतिका साथमा एउटा चाहिँ छानबिनको विषय, इन्भेस्टिगेसनको विषय बनाइरहेको छ र त्यसका निमित्त एउटा अलग कार्यदल बनाइरहेको छ। जुन बजेटका बारेमा, जुन बजेटको निर्माण प्रक्रियाका बारेमा यो बजेट ठिक ढङ्गले बन्यो कि बनेन भनेर अध्ययन स्वयं सम्मानित सदनले चाहिँ अध्ययनका निमित्त कार्यदल बनाइरहेको छ भनेदेखि अब त्यो यो बजेटलाई तपाईँ बजेट मानेर कार्यान्वयन गर्न सक्नुहुन्न। त्यस कारणले म भन्छु यहाँ बजेट छैन। म यो अहिले नेपाली समाज यति बेला बजेट विहीनताको अवस्थामा छ भन्ने म मान्दछु। यदि यो बजेट निर्माणको प्रक्रियामा गलत विधि अवलम्बन गरिएको छ भने संविधानले व्यवस्था गरे भन्दा भिन्न ढङ्गले, कानुनले व्यवस्था गरे भन्दा भिन्न ढङ्गले, अन्तर्राष्ट्रिय प्रचलनहरू छन् बजेट निर्माणका, त्योभन्दा भिन्न ढङ्गले बजेट बनाउन पाइन्छ कि पाइँदैन, त्यस्तो अधिकार कसैलाई छ कि छैन। त्यस्तो अधिकार छैन। बजेट निर्माणको प्रक्रिया निसन्देह कानुन सम्मत हुनुपर्छ, संविधान सम्मत हुनुपर्छ। बजेट निर्माणका केही बेसिक प्रिन्सिपल्सहरू छन्, त्यो भ्यालुजहरू छन्, मूल्यहरू छन्, त्यसलाई अनुसरण गरेर हुनुपर्छ। यदि तपाईँले बजेट निर्माणका भ्यालुजहरूलाई, मूल्य मान्यतालाई तिरस्कार गर्नुहुन्छ भने, बजेट निर्माण सम्बन्धी कानुनी व्यवस्थाहरूलाई तपाईँले अस्वीकार गर्नुहुन्छ भने, बजेट निर्माणका निमित्त संविधानले मार्ग प्रशस्त गरेको त्यो दिशानिर्देशलाई तपाईँले अस्वीकार गरेर बजेट निर्माण गर्नुहुन्छ भने त्यसको अर्थ के हुन्छ? भनेदेखि त्यो बजेट, त्यसरी बनेको बजेटलाई जनताले बजेटका रूपमा स्वीकार गर्दैनन्, स्वीकार गर्नु हुँदैन भन्ने त्यसको अर्थ हुन्छ। आज बनेको यो जुन बजेट बनेको छ, यो बजेट कसरी बन्यो भनेर जब यो आफै विवादको घेरामा छ भने यो बजेटका रूपमा छैन, यो बजेट कार्यान्वयनको हैसियतमा छैन भन्ने कुरा हामीले मान्नु पर्दछ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु, यहाँहरूका सामनेमा राख्न चाहन्छु। त्यस कारणले आज बजेट छैन, बजेट कार्यान्वयनको हैसियतमा छैन भन्ने, यद्यपि पार्लियामेन्टले पास गर्यो भन्ने कुरा होला, पार्लियामेन्टले पास गर्यो, तर पार्लियामेन्टले आफैले पास गरेको
बजेटको निर्माण प्रक्रियाका बारेमा स्वयं पार्लियामेन्टले नै प्रश्न खडा गरेर एउटा अधिकार सम्पन्न जाँच आयोग बनाएको छ, एउटा कार्यदल बनाएको छ र त्यसले चाहिँ छानबिन गर्दैछ, इन्भेस्टिगेसन गर्दैछ भनेदेखि अहिले मुलुकमा बजेट छैन भन्ने कुरा हामीले मान्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र यो छानबिनको प्रतिवेदन नआएसम्म त्यसका चाहिँ निष्कर्षहरूको आधारमा यो बजेटलाई यसको चाहिँ सत्य तथ्यको पहिचान नगरिकन यो बजेटलाई बजेटका रूपमा मान्न सकिँदैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। तर साथीहरू, यति मात्रै होइन, अहिले बजेट निर्माणका सन्दर्भमा म यहाँलाई भन्न चाहन्छु, बजेट निर्माणका बारेमा हाम्रा केही भ्याल्युजहरू छन्। बजेट निर्माण अत्यन्त गोपनीय विषय हो भन्ने मानिन्छ। बजेट सार्वभौम जनताका प्रतिनिधिहरूले हाउसमा पहिलो पटक सुन्दछन्। सबभन्दा पहिला बजेट कहाँ डिस्क्लोज गरिन्छ भन्दाखेरि सार्वभौम जनताका प्रतिनिधिहरूको चाहिँ सभा, प्रतिनिधि सभा र के भनेदेखि राष्ट्रिय सभासँग हामीले हाम्रो सन्दर्भमा सङ्घीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गरिन्छ। अर्थमन्त्रीले त्यहाँ बजेट प्रस्तुत गर्छ र त्यहाँ पहिलो पटक त्यो चाहिँ सभा मार्फत जनताले बजेट थाहा पाउँछन्। तर अहिले के भएको छ, बजेट निर्माणमा कस्ता प्रवृत्तिहरू, कस्ता पात्रहरू कसरी संलग्न भयो भन्ने विषयमा नाम ठेगाना वतनसहित तिनीहरूको संलग्नतासहित जुन ढङ्गले चाहिँ समाचारहरू आइरहेका छन्, यसले के कुरा बताउँछ भन्दाखेरि बजेट निर्माणको एउटा सर्वमान्य सिद्धान्तलाई समेत अस्वीकार गरेर अनधिकृत पात्रहरू, अनधिकृत व्यक्तिहरूलाई सहभागी बनाएर बजेट निर्माण गरिएको छ। यस अर्थमा यो चाहिँ के भनेदेखि बजेट निर्माणको प्रक्रिया नै गलत छ। बजेट निर्माणको प्रक्रिया गलत छ। त्यति मात्रै होइन, करका दरहरूमा जुन प्रकारको हेराफेरी गरिएको छ, जुन खालको तब्दिली गरिएको छ, त्यसले के देखाएको छ भने त्यसमा के भन्छ स्वार्थ समूहका चाहिँ स्वार्थहरूलाई सम्बोधन गर्नका निम्ति राष्ट्रिय आकाङ्क्षालाई, राष्ट्रिय आवश्यकतालाई होइन, जनताले तिरेको करको चाहिँ दुरुपयोग गर्ने हिसाबले यस प्रकारका कामहरू गरिएको छ। यो वास्तवमा धेरै ठुलो अपराध कर्म भएको छ भन्ने म ठान्दछु। यस अर्थमा यो बजेट तिरस्कारयोग्य, यो बजेट विरोधयोग्य छ र यसलाई म बजेटका रूपमा मान्दिनँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। अब अघि यहाँ बडो चर्चा भयो, एउटा चाहिँ अघि जनार्दनजीले चर्चा गर्दै हुनुहुन्थ्यो पोलिसी ह्याकिङको कुरा। अहिले चाहिँ वास्तवमा पोलिसी ह्याकिङ हाम्रो के भनेदेखि अर्थ मन्त्रालय बजेट निर्माण गर्ने आधिकारिक संस्था हो, निकाय हो, अर्थमन्त्रीको नेतृत्वमा रहेको निश्चित पदाधिकारीहरूले बजेट निर्माण गर्छन्। तर अहिले आम रूपमा सिङ्गो सोसाइटीले स्वीकार गरिसक्यो कि हाम्रो बजेट निर्माणको प्रक्रियामा पोलिसी ह्याकिङ भएको छ। पोलिसी ह्याकिङ भएको छ भन्नुको अर्थ के भने बजेट निर्माण गर्ने अधिकारीहरूले बजेट बनाएका छैनन्, अनधिकृत पात्रहरूले बजेट बनाएका छन्। यस हिसाबले पोलिसी ह्याकिङको शिकार भएको बजेटलाई हामी बजेट मान्न सक्छौँ, मान्न सक्दैनौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। यसरी के भन्दाखेरि यो चाहिँ समग्रतामा म यो बजेटलाई यो जब बजेट निर्माणको प्रक्रिया नै यस्तो छ भनेपछि अब तपाईँ मुलुकको आर्थिक अवस्था, मुलुकको चाहिँ यो चाहिँ सरकारले अवलम्बन गरेका आर्थिक नीति, त्यसका गुणदोषहरू, त्यसका सच्चाइ बुराइहरू, यसको विषयमा छलफल गर्नु यो आफैमा चाहिँ एउटा व्यर्थको विषय जस्तो मलाई लाग्छ। त्यस हिसाबले चाहिँ म यहाँसँग राख्न चाहन्छु। हाम्रो यस अर्थमा हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ अहिले अघि पनि अब यहाँ डाक्टर युवराज कतिपयले चर्चा गर्नुभयो, नेपालको चाहिँ बजेट निर्माणको प्रक्रियामा नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा एकदम बदनाम हुन पुगेको छ। नेपाल बजेट निर्माणका प्रिन्सिपल्सहरूलाई फलो गरेर, संविधान र कानुनका व्यवस्थालाई अनुसरण गरेर बजेट निर्माण गर्न नसक्ने एउटा स्वार्थ समूहका पेटी इन्ट्रेस्टहरूलाई चाहिँ एड्रेस गरेर बजेट बनाउने त्यो खालको गलत अभ्यासमा हुर्किएको देश हो भनेर हामी आज दुनियाँका सामनेमा, छिमेकीका सामनेमा, दुनियाँका सामनेमा मुख देखाउन नसक्ने अवस्थामा हामीहरूलाई चाहिँ यो सरकारले ल्याइपुर्याएको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। साथीहरू, यसरी चाहिँ हाम्रो अर्थतन्त्रको विश्वसनीयता समाप्त भएको छ र हामीले चाहिँ हामीप्रति छिमेकी मित्र राष्ट्रहरू, अन्तर्राष्ट्रिय समुदायहरू मात्रै होइन, हाम्रा विकास साझेदारहरूले पनि हाम्रो क्षमतामाथि गम्भीर प्रश्न खडा गरेका छन् र हाम्रो चाहिँ अन्तर्राष्ट्रिय गुडविल हाम्रो चाहिँ वास्तवमा समाप्त भएको छ। र यसरी यो सरकारले हाम्रो अर्थतन्त्रलाई विघटनतर्फ लैजाने, राष्ट्रलाई असफलतातर्फ लैजाने, अघि चर्चा भयो यस्तै श्रीलङ्कातर्फ लैजाने त्यस खालको त्यो के भनेदेखि धन्दामा यसले चाहिँ क्रियाकलाप गरिरहेको छ। र यसले यो सरकारले नेतृत्व गरिरहन पायो भने मुलुकलाई के भनेदेखि यो मन्दी हुँदै
वास्तवमा आर्थिक सङ्कटतर्फ लैजाने र चाहिँ नेपालको इकोनोमीलाई कोल्याप्स गर्ने र राष्ट्र असफलताको टिलतर्फ धकेल्ने, यही बाहेक अर्को कुनै यसले काम गर्छ भन्ने कुरा हामीले चाहिँ अनुमान गर्न सक्ने कुनै आधार चाहिँ छैन भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। र यसरी अरू विषयमा केही चर्चा गर्नु परेन। मूल्य वृद्धिको के चर्चा गर्ने, किसानले मल पाएका छैनन् के चर्चा गर्ने, ठुला आयोजनाको कुरा गरिरहेको छ। तपाईँ भन्नुहोस् यो कस्तो हावादारी कुरा गर्छ यो सरकारले। हावादारी कुरा कस्तो छ भनेदेखि तपाईँले ब्याङ्कमा चेक के भनेदेखि पैसा डिपोजिट गर्नुहुन्छ, त डिपोजिट गरेको भन्दा के भनेदेखि त्यो ठुलो आकारको चेक कसैलाई काटेर दिनुभयो भनेदेखि तपाईँ चेक बााउन्स हुन्छ, तपाईँलाई कानुनी कारबाही हुन्छ, तपाईँ जेलमा गएर थुनिनुपर्छ। अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ वास्तवमा बजेट निर्माणको यो कोर्सलाई हेर्नुभयो भनेदेखि यस्तै खालको चेक बााउन्सको ढाँचामा छ यो चाहिँ बजेट निर्माणको स्थिति, त्यस्तो खालको देखिन्छ। तपाईँहरूले अघि यहाँ चर्चा भइसक्यो 8%को आर्थिक वृद्धि, 8%को आर्थिक वृद्धि गर्ने अनि त्यसपछि के भन्दाखेरि ठुला आयोजनाहरू नेपालको आफ्नै लगानीमा गर्ने। मैले कुनै आयोजनाको नाम लिइरहनु पर्ने, ठुला आयोजनाहरू नेपालले आफ्नै लगानीमा गर्ने। तर के छ त भन्दा स्रोत छैन। बिना स्रोतको के भनेदेखि बिना स्रोतको चाहिँ के भनेदेखि आयोजनाहरू प्रस्ताव गरेर आर्थिक वृद्धिको लक्ष्य निर्धारण गरेर यस प्रकारको चाहिँ हाम्रो एउटा मजाक बजेट निर्माणको हाम्रा अभ्यासहरूका सन्दर्भमा एउटा मजाकको अभ्यास गरिरहेछ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। यो पुँजीगत खर्चको कुनै चर्चै गर्नु परेन। पुँजीगत खर्च हिजो चाहिँ कोभिड महामारीका बेलामा जुन रेसियोमा पुँजीगत खर्च भएको थियो त्यो पनि अहिले गर्न नसक्ने। 10 चोटि के भन्दाखेरिमा यो चाहिँ सार्वजनिक खरिद नियमावलीमा चाहिँ त्यसलाई त्यसमाथि झम्टिने काम भएर कहिले नियमावली परिवर्तन गर्ने, कहिले के गर्ने विभिन्न समूहका इन्ट्रेस्टमा ती चिजहरू भइरहेका छन्। तर पनि पुँजीगत खर्च हिजो कोभिडको महामारीको अवस्थामा जुन अनुपातमा थियो त्यो पनि हुन सक्ने स्थिति छैन। त्यसले गर्दा साथीहरू म यहाँसँग के राख्न चाहन्छु भनेदेखि अब के त नेक्स्ट के हो अब यसको समाधान के हो? समाधानका बारेमा चाहिँ मूर्धन्य अर्थशास्त्रीहरूले विभिन्न आर्थिक कोणबाट यसो हुनुपर्छ उसो हुनुपर्छ, यसरी व्यापार सन्तुलनलाई कम गर्नुपर्छ, फरेन करेन्सीको रिजर्भलाई यसरी बढाउनुपर्छ, यसरी उत्पादन बढाउनुपर्छ, यसरी चाहिँ पुँजीगत खर्च गर्नुपर्छ, यी सारा कुरा रोजगारी सृजना गर्नुपर्छ। यी धेरै सुझावहरू गहकीलाई सुझाव यहाँले दिनुभएको छ। तर म यहाँलाई भन्न चाहन्छु यो गहकीलाई सुझाव सुन्ने सरकार छ हामी कहाँ? त्यो गहकिलो नेपालका अर्थशास्त्रीहरूले पृथ्वीराज लिगलले भनेको सुझाव सुन्न सक्ने, युवराज खतिवडाले भनेको सुझाव सुन्न सक्ने, आजको कार्यपत्र प्रस्तुताले भनेको सुझाव सुन्न सक्ने, के भनेदेखि आर्थिक पत्रकार समाजका साथीहरूले लेखेका समाचार पढेर त्यहाँ व्यक्त भएका सुझावहरू सुन्न सक्ने र त्यसका आधारमा अर्थतन्त्रमा जुन प्रकारको डेभिएसन छ, जुन प्रकारको चाहिँ भड्काव छ, जुन गलत दिशातर्फ नेपालको अर्थतन्त्रलाई लगिँदैछ त्यसलाई सच्याउन सक्ने सरकार छ र हामी सुझाव दिँदैछौँ। सुझाव कसलाई दिन्छ? जसले सुन्छ, जसले ग्रहण गर्छ, जसले त्यसको मर्मलाई बुझेर चाहिँ कार्यान्वयन गर्छ त्यसलाई सुझाव दिनु। यो सरकारलाई सुझाव दिनु के भैँसका आगे बिन बजायो भने जस्तो। यो सरकारलाई सुझाव दिँदैछ हामी, यसले सुन्छ। यहाँ ल्याइपुर्यायो बजेट निर्माणको कोर्स तपाईँ हेर्नुहोस् यस्तो अवस्थामा ल्याइपुर्याएको छ, यसलाई सुझाव दिएर के अर्थ छ? केही पनि छैन। त्यसमा के त हामी निराश भएर के भनेदेखि शिर निहुराएर हिँड्ने हो? होइन, हामी निराश पनि हुन सक्दैनौँ। हामी निराश हुन सक्दैनौँ, अर्थतन्त्र बिग्रिएको अवस्थाको तमासा हेरेर बस्न सक्दैनौँ र सँगसँगै यो सरकारलाई सुझाव दिएर हुँदैन भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। र सँगसँगै म यहाँ निष्कर्षमा एउटा कुरा यहाँसँग के म बताउन चाहन्छु भनेदेखि कि वास्तवमा एउटा चाहिँ म यहाँलाई भनौँ कि मैले के बताउन चाहन्छु भन्दाखेरि नेकपा एमाले देखेको के हो भनेदेखि जबसम्म राजनीतिक व्यवस्था राजनीतिक नेतृत्व ठिक हुँदैन तबसम्म अर्थ प्रणाली ठिक हुन सक्दैन भन्ने कुरा यस बीचमा यो सरकारले बडो राम्रोसँग प्रमाणित गरिदिएको छ, पुष्टि गरिदिएको छ। राजनीतिक नेतृत्व ठिक भयो भने प्रतिकूल अवस्थामा पनि अर्थतन्त्रलाई सम्हालेर लान सकिन्छ, विकास समृद्धितर्फ जान सकिन्छ, उत्पादन वृद्धि रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ, ट्रेड डिफिसिटलाई कम गर्न सकिन्छ, विदेशी मुद्राको सञ्चिति वृद्धि गर्न सकिन्छ आदि इत्यादि सकिन्छ यदि राजनीतिक नेतृत्व ठिक छ भने। राजनीतिक नेतृत्व ठिक छैन भने तपाईँले जतिसुकै टालटुल गर्नुहोस्
यो गर्नुस् त्यो गर्नुस् यसो गर्नुस् त्यसो गर्नुस् केही पनि काम लाग्दो रहेनछ भन्ने कुरा छर्लङ्गसँग देखिया छ। यो कुरा यो सरकारले पनि देखाइदिया छ। राजनीतिक नेतृत्व मुलुकको सबल अर्थतन्त्रका निम्ति आर्थिक क्षेत्रमा देखिएका चुनौतीहरूको सामना गर्नका निम्ति अर्थतन्त्रलाई सबल तुल्याउनका निम्ति अर्थतन्त्रका सबै परिशिष्टहरूलाई दुरुस्त बनाउनका निम्ति सक्षम राजनीतिक नेतृत्व चाहिन्छ। सही विचारको सही दृष्टिकोणको सक्षम राजनीतिक नेतृत्व चाहिन्छ भन्ने कुरा यो सरकारले पनि पुष्टि गरिदिएको छ। त्यसर्थ म यहाँलाई भन्न चाहन्छु यो अहिलेको मुलुकको अर्थतन्त्रले बेहोरेका समस्याहरूको समाधान के हो त? साथीले भन्नुभयो अर्थशास्त्रीले भन्नुभयो यो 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 यहाँले भने सबै समाधानप्रति मेरो पनि समर्थन छ। तर त्यो यहाँले प्रेस्क्राइब गर्नुभएको यहाँले रेकमेन्डेसन गर्नुभएको त्यो समाधान कार्यान्वयन गर्ने खोइ त नि पोलिटिकल लिडरसिप त्यो यहाँले गरेको प्रिस्क्राइब यहाँले औषधि त लेख्नुभयो तर बिरामीले औषधि त खानु पर्यो। त्यो औषधि खाने सरकार खोइ छ? यहाँ औषधि खाने सरकार तपाईँले लेखेको औषधि खाने सरकार छैन। त्यस अर्थमा म के भन्न चाहन्छु भने साथीहरू अर्थशास्त्रीहरूले दिनुभएको सुझाव गहकीलाई सुझाव दिनुभएको छ। सायद अर्थतन्त्रका समस्याहरूको समाधानका निम्ति ती तरिकाहरू आवश्यक पनि छन् तर यदि पोलिटिकल लिडरसिप ठिक भएन भनेदेखि ती सुझावहरू काम लाग्दैनन्, बिरामीले औषधि खाँदैनन्, निको हुँदैन। त्यसले गर्दाखेरि म यहाँलाई के बताउन चाहन्छु भने आजका समस्याहरूको समाधान यो सरकारको बहिर्गमन हो। शेरबहादुर देउवाको नेतृत्वमा रहेको यो गठबन्धन सरकार रहेसम्म देशको अर्थतन्त्र लिगमा आउँदैन। यो अब दिनको उज्यालो जतिकै घाम जतिको छर्लङ्ग भइसकेको छ। यो सरकारको बहिर्गमन आजका अर्थतन्त्रका समस्याहरूको समाधानको पूर्व शर्त बन्न पुगेको छ। अब कुरा के छ भनेदेखि हामीले के चाहेका थियौँ त भन्दाखेरि यो सरकारको बहिर्गमनका सन्दर्भमा अब चाहिँ हाम्रो संविधानको व्यवस्था अनुरूप नै मङ्सिरमा चुनाव हुँदैछ। हामी यो परमादेशी सरकारलाई जनादेशको बलमा जनताको जनादेशको आधारमा विस्थापित गर्छौँ। निर्वाचनका माध्यमबाट जनताको आदेशद्वारा यसलाई विस्थापित गर्छौँ र जनादेशद्वारा हामी नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बनाउँछौँ। कमरेड केपी शर्मा ओली जसले समृद्धिको सपना देख्नुभयो, जसले चाहिँ सामाजिक न्यायको सपना देख्नुभयो, जसले नेपालमा एउटा यो सूत्र प्रतिपादन सिद्धान्त प्रतिपादन गरेर गर्नुभएको छ कि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा यो कुनै नेकपा एमालेको नारा होइन, समस्त नेपालीको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाली सिङ्गो राष्ट्रको साझा आकांक्षा बनेको छ। र त्यो साझा राष्ट्रिय आकांक्षा पुरा गर्ने सन्दर्भमा केपी शर्मा ओली नेतृत्वको सरकारले 2 कार्यकाल उहाँले सरकारको नेतृत्व गर्नुभयो। दुवै कार्यकालका तपाईँ अब के भनेदेखि कामका प्रगतिहरूलाई तुलना गरेर हेर्नुहुन्छ भनेदेखि देशले विकास गर्छ, देशले समृद्धि हासिल गर्छ, देशमा सामाजिक न्याय सम्भव छ, समाजवादतर्फ हामी जान सक्छौँ भनेर सन्देश दिन सक्ने सरकार केपी शर्मा ओलीको नेतृत्वमा मात्रै सम्भव भयो। यस अर्थमा हामीले के चाहेका थियौँ भनेदेखि निर्वाचनका माध्यमबाट जनादेशको माध्यमबाट फेरि पनि नेकपा एमालेलाई पुनर्स्थापित गर्ने, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेका अध्यक्ष नेपाली जनताका प्रिय नेता केपी शर्मा ओलीलाई फेरि पनि प्रधानमन्त्रीको जिम्मेवारीमा जनादेशबाट पुनर्स्थापित गर्ने, अनि मात्रै देशको अर्थतन्त्रलाई हामी लयमा फर्काउन सक्छौँ, अर्थतन्त्रका समस्याहरूको समाधान गर्न सक्छौँ। यस्ता मूर्धन्य अर्थशास्त्रीका सुझावहरूलाई कार्यान्वयन गर्दै देशलाई समृद्धितर्फ लिएर जान सक्छौँ भन्ने हाम्रो ठम्याइ थियो। हामी त्यसै हिसाबले सोचेको। तर स्थिति त के हुन थाल्यो भने यो सरकार यति छाडा भयो, यति स्वेच्छाचारी भयो, यति भ्रष्ट भयो, यति के भनेदेखि बेलगाम भयो कि वास्तवमा यसलाई त मङ्सिरसम्म पनि कुर्न दौदौ पर्ला जस्तो स्थिति देखा परिरहेको छ। फेरि पनि म के यहाँलाई भन्न चाहन्छु भने हामी निर्वाचनका माध्यमबाट यो सरकारलाई विस्थापित गर्छौँ र नेकपा एमालेको नेतृत्वमा जनादेशको आधारमा नयाँ सरकार निर्माण गर्छौँ। अर्थतन्त्रका समस्या, सामाजिक जीवनका समस्या, आर्थिक जीवनका समस्या, राजनीतिक सबै क्षेत्रका समस्याहरूलाई समाधान गर्दै देशलाई फेरि पनि विकास समृद्धि सामाजिक न्याय हुँदै समाजवादको दिशातर्फ अगाडि लिएर जान्छौँ। यो आत्मविश्वास बोकेर अगाडि बढ्नका लागि म यहाँहरू सबैमा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र म आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।